लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण टपिक विश्वको भूगोल लिएर आज हामी तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसनमा विश्वको भूगोलबाट हालसम्म परीक्षामा सोधिसकेका सम्पूर्ण प्रश्नहरू र त्यसको समाधान, साथै अब आउने परीक्षामा सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू र त्यसको समाधान लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। र अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा रहेको छ? जसको सही उत्तर रहेको छ म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। अर्थात् विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो, जुन खरिदार 2068 सालमा र नायब सुब्बा 2071 सालमा लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? जसको सही उत्तर रहेको छ एन्डिज पर्वतमाला। अर्थात् विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो, जुन नायब सुब्बा 2076 सालको परीक्षाको प्रश्नमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन जोडा गलत छ? परीक्षामा कहिलेकाहीँ कुन जोडा सही छ र कुन जोडा गलत छ भनेर सोध्ने हुनाले यसमा विशेष ख्याल गर्नुहोला। र यहाँ प्रश्न रहेको छ, सबैभन्दा पहिलो रहेको छ गर्जनेवाला चालिसा, जुन 40 देखि 60 डिग्री दक्षिणी अक्षांश भनेको छ। त्यस्तै अर्को रहेको छ भूमध्य रेखा, जुन 0 डिग्री अक्षांश रेखा भनेको छ भने अर्को रहेको छ कडिलेरा, जुन समुद्रभित्रको उच्च पर्वतमाला भनेको छ। र यसको सही उत्तर रहेको छ, सबै उत्तरहरू सही छन्। अर्थात् गर्जनेवाला चालिसा भनेको 40 देखि 60 डिग्री दक्षिणी अक्षांश हो, ठिक हो। त्यस्तै भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा नै हो भने कडिलेरा भनेको समुद्रभित्रको उच्च पर्वतमाला हो। यो शाखा अधिकृत 2069 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? जसको सही उत्तर रहेको छ क्यारिबियन सागर, जुन नायब सुब्बा 2071 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, महासागरको पिँधलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ ओसियन फ्लोर भनिन्छ, जुन शाखा अधिकृत 2078 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कालीगण्डकीमा पर्ने विश्वको सबैभन्दा गहिरो गल्छीको गहिराई कति रहेको छ भनेको छ। जसको सही उत्तर रहेको छ 6967 मिटर, जुन गण्डकी प्रदेश चौथो तह 2078 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वीभित्र रहेको पदार्थहरू तापक्रमका कारण पग्लिएर र पछाडि चिसिएर बनेको चट्टानलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ आग्नेय चट्टान भनिन्छ, जुन गण्डकी प्रदेश चौथो तह 2078 सालमा सोधिएको थियो। अर्थात् पृथ्वीभित्र रहेको पदार्थहरू तापक्रमका कारण पग्लिएर र पछि चिसिएर बनेको चट्टानलाई आग्नेय चट्टान भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भूमध्य रेखा कति डिग्री अक्षांश रेखा हो? जसको सही उत्तर रहेको छ 0 डिग्री अक्षांश रेखा, जुन नायब सुब्बा 2073 सालमा सोधिएको थियो। अर्थात् भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश रेखा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन समुद्रको सीमाले 3वटा महादेशलाई छुन्छ? जसको सही उत्तर रहेको छ भूमध्य सागर। भूमध्य सागरको सीमाले 3वटा महादेशलाई छुन्छ। र कुन कुन महादेश भन्ने आयो भने एसिया, युरोप र अफ्रिका गरी 3वटा महादेशलाई छुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बङ्गालको खाडीको ... नामक चक्रपातको कारण नेपालमा 2075 सालमा ठण्डी बढेको थियो। यो नासु 2075 सालमा सोधेको प्रश्न हो र जसको सही उत्तर रहेको छ फेथाई। अर्थात् बङ्गालको खाडीको फेथाई नामक चक्रपातको कारण नेपालमा 2075 सालमा ठण्डी बढेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? जसको सही उत्तर रहेको छ काजाकिस्तान। अर्थात् विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो, जुन नायब सुब्बा 2072 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो भनेको छ। जसको सही उत्तर रहेको छ कछुवा। र कति वर्ष बाँच्छ भन्यो भने 300 वर्ष बाँच्छ यो। त्यस्तै यदि विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी नभनेर विश्वमा सबैभन्दा ठुलो प्राणी भनेर सोध्यो भने त्यसको सही उत्तर हुनेछ व्हेल। र अर्को प्रश्न रहेको छ, कुन जोडा गलत छ? कहिले कुन जोडा सही छ र कहिले कुन जोडा गलत छ सोध्ने हुनाले बहुत ध्यान दिनु होला यसमा। कुन जोडा गलत छ भनेको छ, जसमा सबैभन्दा पहिला दिएको छ सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ भनेको छ, अर्थात् जापान जोडा दिएको छ। त्यस्तै अर्को योगीको राज्य बर्मा, त्यस्तै संसारको छाना पामिरको पठान,
पठार र अर्को सूर्यास्तको देश भनेर ग्रेट ब्रिटेन दिएको छ, जसमा सूर्योदयको देश जापान ठिक रहेको छ। त्यस्तै संसारको छाना पामिरको पठार पनि ठिक रहेको छ र सूर्यास्तको देश ग्रेट ब्रिटेन पनि ठिक रहेको छ भने योगीको राज्य बर्मा यो चाहिँ गलत रहेको छ, अर्थात् ख चाहिँ गलत छ भने जसको सही उत्तर रहेको छ योगीको राज्य भनेर कोरियालाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ एसिया महादेश र अफ्रिका महादेशको सिमानामा कुन सागर रहेको छ, अर्थात् एसिया महादेश र अफ्रिका महादेशलाई कुन सागरले छुट्याउँछ भन्ने प्रश्न हो यो, जसको सही उत्तर रहेको छ लाल सागर। र त्यस्तै अर्को प्रश्न रहेको छ एसियाको निलो मुटु भनेर चिनिने ताल कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ बैकाल ताल, अर्थात् एसियाको निलो मुटु भनेर बैकाल ताललाई चिनिन्छ, जुन खरिदार 2071 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ, जसको सही उत्तर रहेको छ भुटान। चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। बङ्गालको दुःख भनेर कुन नदीलाई चिनिन्छ, अर्को प्रश्न रहेको छ र जसको सही उत्तर रहेको छ दामोदर नदी, अर्थात् बङ्गालको दुःख भनेर दामोदर नदीलाई चिनिन्छ। र कहिलेकाहीँ दामोदर नदी नदिएर अप्सनमा कोशी नदी छ भने कोशी नदीलाई लगाउनु होला, किनभने नेपालको कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नदी भनिन्छ। र यो पनि एउटा प्रश्न आउन सक्छ कि कोशी नदीलाई भारतमा पुगेपछि कुन नदीको नामले चिनिन्छ भन्न सक्छ, कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नदीको नामले चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ उत्तर र दक्षिण कोरिया बीचको सीमारेखालाई के भनिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ 38 प्यारलल। त्यस्तै अब 38 प्यारलल जानिराख्दाखेरि परीक्षामा सोध्न सक्ने अरू प्रश्नहरूलाई पनि सँगै हेरौँ। अर्को रहेको छ 17 प्यारलल। 17 प्यारलल भनेको उत्तर र दक्षिण भियतनाम बीचको सीमारेखा हो। त्यस्तै यो 17 प्यारलल चाहिँ हाल उत्तर र दक्षिण भियतनाम नभएर एकीकरण भएर भियतनाम बनिसकेको हुनाले हाल अस्तित्वमा चाहिँ छैन यो। त्यस्तै अर्को रहेको छ 24 प्यारलल। 24 प्यारलल भनेको पाकिस्तानद्वारा माग गरिएको र भारतद्वारा अस्वीकृत गरिएको सीमारेखा हो। त्यस्तै अर्को रहेको छ 49 प्यारलल, जुन क्यानाडा र संयुक्त राज्य अमेरिका बीचको सीमारेखा हो। परीक्षामा धेरैजसो सोध्ने यिनै हो, 38 प्यारलल, 17 प्यारलल, 24 प्यारलल र 49 प्यारलल। यो चाहिँ परीक्षामा सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण प्रश्न हो र यसलाई हामी सजिलोसँग सम्झिन पनि सक्छौँ। सम्झने सूत्रको रूपमा सबै चौपाया अड्क्यो उन क्या सरा भनेर सूत्र बनाएका छौँ, जसमा सबैको अर्थ रहेको छ 17 भियतनाम, स भनेको 17, भी भनेको भियतनाम अर्थात् सफी, चौपाया भनेको चार खुट्टा भएको जनावर भन्ने बुझिन्छ चौपाया। यसरी सम्झिनु होला। सम्झिँदा सबै चौपाया अड्क्यो उनका सरा। चौपायाको अर्थ रहेको छ चौ भनेको 24 प्यारलल र पाया भनेको छ पाकिस्तान र भारत। पाकिस्तानद्वारा चौपा भा भन्दा हुन्छ, यसमा चौपाया लेखेको छ, पाकिस्तानले माग गरेको र भारतद्वारा अस्वीकृत गरिएको। त्यस्तै अर्को अर्थ रहेको छ अड भनेको 38, को भनेको कोरिया। 38 प्यारलल उत्तर कोरिया र दक्षिण कोरिया बीचको अडको अर्थात् अड भनेको 38 र को भनेको कोरिया। 38 प्यारलल चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखा। त्यस्तै उन क्या सरा भनेको उन भनेको 49 प्यारलल, क्या भनेको क्यानाडा, सरा भनेको संयुक्त राज्य अमेरिका, अर्थात् 49 प्यारलल चाहिँ क्यानाडा र संयुक्त राज्य अमेरिका बीचको सीमारेखा हो। त्यस्तै अर्को प्रश्न रहेको छ क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रम मिलाउनुहोस् भनेको छ, जसमा क्यास्पियन ताल, उराल ताल, हुरोन ताल, भिक्टोरिया ताल र सुपेरियर ताल भनेर दिएको छ र जसको सही क्रम हुन्छ क्यास्पियन ताल, त्यसपछि सुपेरियर ताल, त्यसपछि भिक्टोरिया ताल, त्यसपछि उराल ताल, त्यसपछि हुरोन ताल, जसलाई तपाईँले सजिलो सूत्रको हिसाबले पनि सम्झिन सक्नुहुन्छ। यो विश्वका 5वटा ठुला तालहरू दिएको छ, जुन जसको सम्झने सूत्र रहेको छ क्या सुपर भिडियो उहु भनेर सम्झन सक्नुहुन्छ। क्या भनेको क्यास्पियन ताल, सुपर भनेको सुपेरियर ताल, भनेको भिडियो भनेको भिक्टोरिया ताल र उ भनेको उराल ताल, उ भनेको हुरोन ताल, अर्थात् क्या सुपर भिडियो उहु भनेर विश्वका 5वटा ठुला तालहरू सम्झिन सक्नुहुनेछ। र यो सही क्रम ठुलोबाट सानो अथवा सानोबाट ठुलोमा सोध्ने हुनाले यसलाई विशेष ध्यान दिनु होला। त्यस्तै अर्को प्रश्न रहेको छ विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ, जसको सही उत्तर रहेको छ विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। र त्यस्तै यदि विषमताको महादेश नभनेर विचित्रताको महादेश भन्यो भने त्यो चाहिँ अस्ट्रेलियालाई चिनिन्छ। विषमताको महादेश भनेर एसियालाई चिनिन्छ, विचित्रताको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। झुक्काउन सक्नेछ, विशेष ख्याल गर्नु होला। र त्यस्तै कंगारुको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै एक देश एक महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै अँध्यारो महादेश भनेर अफ्रिकालाई चिनिन्छ। त्यस्तै नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पश्चिम गोलार्धको देश भनेर पनि उत्तर अमेरिकालाई चिनिन्छ र हिमच्यादर भनेर अन्टार्क्टिकालाई चिनिन्छ भने प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने परीक्षामा यो महादेशहरूको उपनाम हो। महादेशहरूको उपनामलाई म तपाईहरुलाई सजिलो होस् भन्ने हिसाबले एकै ठाउँ प्रस्तुत गर्यौं हामीले।
विचित्रताको महादेश अस्ट्रेलिया ख्याल गर्नु होला। विषमताको महादेश एसिया, विचित्रताको महादेश अस्ट्रेलिया, कंगारुको महादेश अस्ट्रेलिया, एक देश एक महादेश त्यो पनि अस्ट्रेलिया, अँध्यारो महादेश अफ्रिका, नयाँ संसार भनेर उत्तर अमेरिका, पश्चिमी गोलार्धको देश भनेर त्यो पनि उत्तर अमेरिका, हिमच्यादर भनेर अन्टार्कटिका र प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप। परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, विशेष ख्याल गर्नु होला। त्यस्तै अर्को प्रश्न रहेको छ तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ, जसको सही उत्तर रहेको छ हिन्द महासागर। त्यही भनेर सम्झिनु होला, त्यही अर्थात् तेलको हिन्द। र त्यस्तै वाणिज्य महासागर भनेर सोध्यो भने चाहिँ आन्ध्र महासागरलाई चिनिन्छ। अब त्यही भनेर सम्झिनु होला, अब भनेको आन्ध्र वाणिज्य र त्यही भनेको तेलको हिन्द। यो चाहिँ धेरै कन्फ्युजन हुन सक्ने र परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण प्रश्न हो। तेलको महासागर भन्यो भने हिन्द महासागर र वाणिज्य महासागर भन्यो भने आन्ध्र महासागर। त्यस्तै दक्षिणी ध्रुवीय महासागर भनेर सोध्यो भने कुमेरु महासागर र चिसो पानीको महासागर भनेर सोध्यो भने त्यो पनि कुमेरु महासागर। र यदि उत्तर ध्रुवीय महासागर भनेर सोध्यो भने सुमेरु महासागर। यसलाई विशेष ख्याल गर्नु होला। उत्तर ध्रुवीय सुमेरु महासागर, दक्षिण ध्रुवीय कुमेरु महासागर र जुन दक्षिण ध्रुवमा छ त्यो चाहिँ चिसो हुन्छ भनेर सम्झिनु होला। चिसो पानीको महासागर त्यो पनि कुमेरु महासागर। त्यस्तै अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा लामो नदी नाइल नदीको उद्गम स्थल कहाँ हो भनेको छ, जसको सही उत्तर रहेको छ भिक्टोरिया ताल। अर्थात् विश्वकै सबैभन्दा लामो नदी नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले छुट्याएको छ, जसको सही उत्तर रहेको छ पानामा नहर। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याइएको छ। त्यस्तै यदि उत्तर अमेरिका र दक्षिण अमेरिका नभनेर दक्षिण अमेरिका र अन्टार्कटिका भनेर क्वेसन आयो भने त्यसको चाहिँ डेक नहर, अर्थात् दक्षिण अमेरिका र अन्टार्कटिकालाई डेक नहरले छुट्याएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ दिन र रात बराबर कहिले हुन्छ भनेको छ, जुन 21 मार्च र सेप्टेम्बर 23 मा हुन्छ, जसलाई तपाईले सम्झनको लागि एमा सेते भन्न सक्नुहुन्छ। एमा भनेको 21 मार्च र सेते भनेको सेप्टेम्बर 23। 21 मार्च र सेप्टेम्बर 23 यसलाई सम्पात पनि भन्दछ। यो दिन र रात बराबर हुन्छ यसमा। त्यस्तै अर्को प्रश्न रहेको छ एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ याङ्जे। यदि एसिया महादेशको नभनेर अफ्रिका महादेशको सबैभन्दा लामो नदी भन्यो भने नाइल नदी सम्झिनु होला। त्यस्तै उत्तर अमेरिकाको सबैभन्दा लामो नदी भन्यो भने मिसिसिपी मिसौरी। त्यस्तै दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी अमेजन, जुन विश्वकै सबैभन्दा ठुलो नदी पनि हो। त्यस्तै युरोपको सबैभन्दा लामो नदी एनिसी र त्यस्तै अस्ट्रेलियाको सबैभन्दा लामो नदी मरे डार्लिङ। यो चाहिँ परीक्षामा एकदमै महत्त्वपूर्ण छ। सबैभन्दा लामो नदी एसियाको भन्यो भने याङ्जे, अफ्रिकाको नाइल, उत्तर अमेरिकाको मिसिसिपी मिसौरी, दक्षिण अमेरिकाको अमेजन जुन विश्वकै ठुलो हो, यो चाहिँ विशेष ख्याल गर्नु होला। युरोपको एनिसी र अस्ट्रेलियाको मरे डार्लिङ। त्यस्तै अर्को प्रश्न रहेको छ अफ्रिका महादेशको सबैभन्दा लामो हिमनदी कुन हो, जसको सही उत्तर रहेको छ किलिमन्जरो, जुन नायब सुब्बा 2070 सालमा जोडा मिलाउनमा सोधेको थियो। अर्थात् एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका दिएर अर्कोपट्टि 4वटा महादेशको ठुलो ठुला हिमनदीहरू दिएर जोडा मिलाउनुहोस् भनेर सोधेको थियो। र यदि अफ्रिका महादेशको नभनेर एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो भनेर सोध्यो भने जसको सही उत्तर हुनेछ सियाचेन। त्यस्तै उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हवार्ड। त्यस्तै दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो। त्यस्तै अन्टार्कटिकाको सबैभन्दा लामो हिमनदी लम्बाट, जुन विश्वकै सबैभन्दा लामो हिमनदी हो लाम्बाट। त्यस्तै युरोपको सबैभन्दा लामो हिमनदी पटनाजोकुल र त्यस्तै अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हर्ड आइल्यान्ड रहेको छ। सबैभन्दा लामो हिमनदी कुन महादेशको कुन हो, यो चाहिँ विशेष ख्याल गर्नु होला। मैले अझै एकचोटि भने यहाँ एसियाको सियाचेन, अफ्रिकाको किलिमन्जरो, उत्तर अमेरिकाको हवार्ड, दक्षिण अमेरिकाको पेरिटो मोरिनो, अन्टार्कटिकाको लाम्बाट जुन चाहिँ विश्वकै सबैभन्दा लामो हो, विशेष पनि भयो यो, युरोपको भट्नाजोकुल र अस्ट्रेलियाको हर्ड आइल्यान्ड। त्यस्तै अर्को प्रश्न रहेको छ उत्तर अमेरिका कसले पत्ता लगाएका थिए, यो रहेको छ क्रिस्टोफर कोलम्बस। अर्थात् उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ, जसको सही उत्तर रहेको छ डाउन्स। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ। अब अस्ट्रेलियामा पाइने घाँसे मैदान जानिसकेपछि तपाईँले एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका अर्थात् सबै महादेशको घाँसे मैदानलाई जान्नुपर्ने हुन्छ। त्यसलाई हेरौँ यहाँ। एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अफ्रिकाको घाँसे मैदानलाई बेल्ट भनिन्छ, उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी भनिन्छ, दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पाज भनिन्छ, अन्टार्कटिकामा घाँसे मैदान नै छैन, अन्टार्कटिकामा घाँसे मैदान हुने कुरा नै भएन, हिउँले ढाकिएको छ। त्यस्तै युरोपको घाँसे मैदानलाई स्टेप्स भनिन्छ।
फेरि एकपटक हेरौँ यसलाई। अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ, एसियाको घाँसे मैदान स्टेप्स, अफ्रिकाको घाँसे मैदान बेल्ट, उत्तर अमेरिकाको घाँसे मैदान प्रेयरी, दक्षिण अमेरिकाको घाँसे मैदान पम्पाज, अन्टार्कटिकामा घाँसे मैदान छैन, यो हिउँले ढाकिएको छ, युरोपको घाँसे मैदान स्टेप्स। एसिया र युरोप दुईटाको स्टेप्स हो, सेम उत्तर हो। त्यस्तै अर्को प्रश्न रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो पर्वतमालाको नाम के हो भनेको छ, जसको सही उत्तर रहेको छ मेकिनले। त्यस्तै एसियाको सबैभन्दा अग्लो पर्वतमाला भन्यो भने सगरमाथा, अफ्रिकाको सबैभन्दा अग्लो पर्वतमाला भन्यो भने किलिमन्जारो, त्यस्तै दक्षिण अमेरिकाको सबैभन्दा अग्लो पर्वतमाला माउन्ट एकान्कागुआ, त्यस्तै अन्टार्कटिकाको सबैभन्दा अग्लो पर्वतमाला एल्सवर्थ पर्वत, त्यस्तै युरोपको सबैभन्दा अग्लो पर्वतमाला माउन्ट एल्ब्रुज, त्यस्तै अस्ट्रेलियाको सबैभन्दा अग्लो पर्वतमाला माउन्ट कोस्कियुसको रहेको छ। अर्थात् उत्तर अमेरिकाको सबैभन्दा अग्लो पर्वतमाला मेकिनले, एसियाको सगरमाथा, अफ्रिकाको किलिमन्जारो, दक्षिण अमेरिकाको माउन्ट एकान्कागुआ, अन्टार्कटिकाको एल्सवर्थ पर्वत, युरोपको माउन्ट एल्ब्रुज र अस्ट्रेलियाको माउन्ट कोस्कियुसको। यो पनि परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा कान्छो देश कुन हो, जसको सही उत्तर रहेको छ दक्षिणी सुडान। विश्वको सबैभन्दा कान्छो देश दक्षिण सुडान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको कुन सहरलाई निषेधित सहरका रूपमा चिनिन्थ्यो, जसको सही उत्तर रहेको छ बेइजिङ। अर्थात् विश्वमा बेइजिङलाई निषेधित सहरको रूपमा चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो, जसको सही उत्तर रहेको छ सहारा मरुभूमि। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्योदयको देश भन्नाले कुन राष्ट्रलाई जनाउँछ, जसको सही उत्तर रहेको छ जापान। अर्थात् सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, सही जोडा मिलाउनुहोस् भनेको छ, अंकारा, टोरेन्टो, रियो द जेनेरियो र मोम्बासा दिएको छ भने अर्को साइडमा क्यानाडा, टर्की, ब्राजिल र केन्या दिएको छ। प्रमुख सहरहरू कुन कुन देशमा पर्छन् भन्ने हिसाबको जोडा मिलाउ सोधेको छ यहाँ, र जसको सही उत्तर रहेको छ अंकारा टर्कीमा पर्दछ, त्यस्तै टोरन्टो क्यानाडा, रियो द जेनेरियो ब्राजिल र मोम्बासा केन्या। त्यस्तै अर्को प्रश्नमा रहेको छ, तलका मध्ये कुन भनाइ गलत छ भनेको छ। कुन भनाइ सही छ अथवा कुन भनाइ गलत छ भनेर परीक्षामा धेरै विद्यार्थीहरू अर्थात् धेरै परीक्षार्थीहरू झुक्किने हुनाले तपाईँ विशेष ख्याल गर्नु होला। कुन भनाइ गलत छ, यसमा चाहिँ हामी गलत पत्ता लगाउनु पर्नेछ। 1 नम्बरमा रहेको छ, दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। त्यस्तै 2 नम्बरमा रहेको छ, उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। त्यस्तै 3 नम्बरमा रहेको छ, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो नदी अमेजन हो। त्यस्तै 4 नम्बरमा दिएको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो, र जसको सही उत्तर रहेको छ घ चाहिँ गलत छ, र अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल होइन भिक्टोरिया ताल हो। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, ठिक छ। उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, यो पनि ठिक छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो नदी अमेजन हो, यो पनि ठिक छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल होइन, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ, जसको सही उत्तर रहेको छ इजिप्ट। नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको तेस्रो ठुलो महासागर कुन हो, जसको सही उत्तर रहेको छ हिन्द महासागर। अब तेस्रो ठुलो भन्ने जानिसक्दाखेरि तपाईँले पहिलो कुन दोस्रो कुन पनि जान्नु होला। पहिलो प्रशान्त महासागर, दोस्रो आन्ध्र महासागर, तेस्रो ठुलो हिन्द महासागर, त्यसपछि कुमेरु महासागर चौथो र सुमेरु महासागर पाँचौं। यो पाँचवटै जान्नु होला, र परीक्षामा ठुलोदेखि सानोको क्रममा अथवा सानोदेखि ठुलोको क्रममा लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यसैले प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु यो पाँचवटालाई अर्डरमै जान्नु होला। त्यस्तै अर्को प्रश्न रहेको छ, GMT को पूरा रूप के हो भनेको छ, जसको सही उत्तर रहेको छ ग्रिनविच मिन टाइम। त्यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो भनेको छ। यो तेस्रो ठुलो कुन हो भन्ने जानिसकेपछि भन्ने क्वेसन तपाईँ हेरिरहँदा तपाईँले पहिलो कुन हो, दोस्रो कुन हो, तेस्रो, चौथो, पाँचौं यो क्रममै जान्नु होला। यो अत्यन्तै महत्त्वपूर्ण रहन्छ। तेस्रो ठुलो रहेको छ उत्तर अमेरिका, र यदि पहिलो ठुलो कुन हो भन्यो भने एसिया, दोस्रो ठुलो कुन हो भन्यो भने अफ्रिका, तेस्रो उत्तर अमेरिका भइहाल्यो, चौथो दक्षिण अमेरिका, त्यसपछि अन्टार्कटिका, त्यसपछि युरोप र त्यसपछि अस्ट्रेलिया। ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो क्रम मिलाउन पनि सोध्ने हुनाले यो
चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र विशेष ख्याल गर्नु होला। र अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ काजाकिस्तान। त्यस्तै अर्को प्रश्न रहेको छ साँडे जुधाइ कुन देशको राष्ट्रिय खेल हो भनेको छ। यो चाहिँ अलिकति अचम्मको खेल भएको भएर परीक्षामा 1-2 पटक सोधिसकेको पनि छ र जसको सही उत्तर रहेको छ स्पेन। स्पेन चाहिँ साँडे जुधाइ स्पेनको राष्ट्रिय खेल हो। त्यस्तै अर्को प्रश्न रहेको छ निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटर भन्दा कम छ भनेको छ, जसमा माउन्ट केटु, मनास्लु, मकालु र माउन्ट एल्ब्रस दिएको छ। र हामीले यसमा चाहिँ एकदमै सजिलैसँग पढ्न सक्छौँ। हामीले विश्वका 8000 मिटर भन्दा अग्ला 8वटा हिमाल नेपालकै रहेका छन् र जसमा सबैभन्दा पहिलो सगरमाथा हो भने अरू क्रमशः नेपालकै हुन् र एउटा माउन्ट केटु जुन चाहिँ विश्वको सर्वोच्च शिखरमा दोस्रोमा पर्छ, जुन पाकिस्तानमा रहेको छ। त्यसैले सजिलै हामी भन्न सक्छौँ माउन्ट केटु, मनास्लु, मकालु, सगरमाथा, मकालु, मनास्लु, लोत्से अनि चोयु, यिनी धौलागिरी, यिनी हिमालहरू 8000 मिटरभन्दा अग्लाको क्रममा छन् भने 8000 मिटरभन्दा कुन कम छ भनेको छ माउन्ट एल्ब्रस। यो चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालको क्रममा पर्दैन, त्यसैले पनि सजिलै भन्न सक्छौँ यसको उत्तर रहेको छ माउन्ट एल्ब्रस। अर्थात् माउन्ट एल्ब्रसको उचाइ 8000 मिटरभन्दा कम छ। त्यस्तै अर्को प्रश्न रहेको छ दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतु सुरु हुन्छ, जसको सही उत्तर रहेको छ शिशिर ऋतु। दक्षिण गोलार्धमा 21 जुन पछि शिशिर ऋतु सुरु हुन्छ। अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्छ, जसको सही उत्तर रहेको छ विश्वको सबैभन्दा लामो पर्वतमाला दक्षिण अमेरिकामा पर्दछ। विश्वको सबैभन्दा लामो पर्वतमाला दक्षिण अमेरिकामा पर्दछ। त्यसपछिको प्रश्न रहेको छ सही जोडा मिलाउनुहोस् भनेको छ। गोबी मरुभूमि एकपट्टि मरुभूमि दिएको छ भने अर्कोपट्टि उक्त मरुभूमि कहाँ पर्छ भन्ने सम्बन्धमा जोडा मिलाउ दिएको छ। गोबी वन मरुभूमि, मोजामी मरुभूमि, थार मरुभूमि र कराकुम दिएको छ भने अर्कोपट्टि अमेरिका, भारत र पाकिस्तान, तुर्कमेनिस्तान र एसिया दिएको छ। जसको सही उत्तर रहेको छ गोबी मरुभूमि एसियामा पर्दछ, मोजामी मरुभूमि अमेरिकामा पर्दछ, थार मरुभूमि भारत र पाकिस्तानमा पर्दछ भने कराकुम मरुभूमि तुर्कमेनिस्तानमा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ युरोप। मरुभूमि नभएको विश्वको एकमात्र महादेश युरोप हो। त्यस्तै अर्को प्रश्न रहेको छ सही जोडा मिलाउनुहोस् भनेको छ, जसमा अफ्रिका, नाइल, एसिया र पामिर दिएको छ भने अर्को साइडमा संसारको छानो, थार, भिक्टोरिया ताल र माउन्ट कोबो दिएको छ र जसको सही उत्तर रहेको छ अफ्रिकाको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। अफ्रिकासँग भिक्टोरिया ताल जोडा मिल्यो। त्यस्तै नाइल, माउन्ट कोबो, त्यस्तै एसियाको थार मरुभूमि र पामिर संसारकै छानो। त्यस्तै अर्को प्रश्न रहेको छ सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ र यदि हजारौं हात्तीको देश भनेर क्वेसन सोध्यो भने त्यो चाहिँ लाओस हो। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्को प्रश्न पनि जोडा मिलाउ सोधेको छ, जसमा उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अफ्रिका सोधेको छ भने अर्को साइडमा रकी पर्वत, किलिमन्जरो, एन्डिज पर्वत र युराल पर्वत सोधेको छ। अर्थात् महादेशको अग्लो पर्वतहरूको क्रम सोधेको छ। जसको सही उत्तर रहेको छ उत्तर अमेरिकाको रकी पर्वत, त्यस्तै दक्षिण अमेरिकाको एन्डिज पर्वत, युरोपको युराल पर्वत र अफ्रिकाको किलिमन्जरो। त्यस्तै अर्को प्रश्न रहेको छ भूगोलको पिता भनेर कसलाई चिनिन्छ भनेको छ। जसको सही उत्तर रहेको छ इरेटोस्थेनिज। भूगोलको पिता भनेर इरेटोस्थेनिजलाई चिनिन्छ भने यदि भूगोलको पिता नभनेर मानव भूगोलको पिता भन्यो भने त्यो चाहिँ फ्रेडरिक रड्जेल हुन्छ। भूगोलको पिता भनेर इरेटोस्थेनिजलाई चिनिन्छ भने मानव भूगोलका पिता भनेर फ्रेडरिक रड्जेललाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ कुन निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ भनेको छ। जसमा 1 नम्बरमा रहेको छ प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर एस आकारको छ। त्यस्तै अर्को रहेको छ 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर दूरी फरक पर्दछ। त्यस्तै अर्को रहेको छ मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी र ठुला नदीबाट छुट्टिएर गएका नदीलाई शाखा नदी भनिन्छ। र त्यस्तै अर्को रहेको छ छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ। जसमा सही उत्तर रहेको छ घ, अर्थात् घ चाहिँ गलत रहेको छ, घ चाहिँ नमिल्ने रहेको छ र छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु होइन मौसम भनिन्छ। लामो समयको औसतलाई चाहिँ जलवायु भनिन्छ भने छिनछिनमा परिवर्तन हुनेलाई मौसम भनिन्छ। प्रशान्त महासागरको त्रिभुज आकारको छ, ठिक रहेको छ। आन्ध्र महासागर एस आकारको छ, यो पनि ठिक रहेको छ।
1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर दूरी फरक पर्छ, यो पनि ठिक रहेको छ। मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी र ठुला नदीबाट छुट्टिएर गएका नदीलाई शाखा नदी भनिन्छ, यो पनि ठिक रहेको छ भने छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु होइन मौसम भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्छ भनेको छ, जुन मृत सागरमा पर्छ। संसारको सबैभन्दा होचो भूभाग मृत सागर हो, जुन इजरायलमा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ हिमशिला भन्नाले के बुझिन्छ भनेको छ। हिमशिला भन्नाले समुद्रमा तैरिएर रहेको हिउँको डिक्कालाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ तलको कुन भनाइ बेठिक छ भनेको छ, जसमा 1 नम्बरमा रहेको छ उटलाई मरुभूमिको जहाज भनेर चिनिन्छ, यो सही रहेको छ। त्यस्तै भूमध्यरेखा वरिपरि तापक्रम न्यून हुन्छ भनेको छ, न्यून होइन, भूमध्यरेखा भनेको गर्मी हुने ठाउँ हो, अर्थात् उच्च हुनुपर्ने हो, यो चाहिँ गलत छ। त्यस्तै अर्को रहेको छ सुडानको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ र एसियामा पाइने सितो र कोडधारी वनलाई टाएगा भनिन्छ भनेको छ, जसमा सही उत्तर ख रहेको छ, अर्थात् ख चाहिँ गलत छ। हामीलाई क्वेसनले कुन गलत छ पत्ता लगाउन भनेको छ। भूमध्यरेखा वरिपरि तापक्रम उच्च हुन्छ हो भने अन्य उटलाई मरुभूमिको जहाज भनेर चिनिन्छ, यो पनि ठिक रहेको छ। सुडानको हावापानीलाई संसारको चिडियाघर भनेर चिनिन्छ, यो पनि ठिक रहेको छ भने एसियामा पाइने सितो र कोडधारी वनलाई टाएगा भनिन्छ, यो पनि ठिक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ भूमध्य सागरीय हावापानी, अर्थात् भूमध्य सागरीय हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ डोल्ड्रम्स भन्नाले के बुझिन्छ, जसको सही उत्तर रहेको छ 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिण अक्षांशको क्षेत्र, अर्थात् 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिण अक्षांशको क्षेत्रलाई डोल्ड्रम भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रममा महादेशहरू लेख्नुहोस् भनेको छ। एसिया, उत्तर अमेरिका, अफ्रिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, दक्षिण अमेरिका रहेको छ र यसको सही क्रम रहेको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। र कहिलेकाहीँ यो ठुलोदेखि सानो र कहिलेकाहीँ सानोदेखि ठुलो सोध्ने हुनाले क्रममा यसलाई चाहिँ विशेष ख्याल गर्नु होला, क्रममा नै जान्नु होला यसलाई। र अर्को प्रश्न रहेको छ कर्कट रेखा भनेको के हो भनेको छ। कर्कट रेखा भनेको 23.5 अर्थात् 23.5 डिग्री उत्तरी अक्षांश हो। यसलाई 23(1/2) भनेर पनि दिने गर्छ, परीक्षामा नझुक्किनु होला। त्यस्तै अर्को प्रश्न रहेको छ बर्मुडा त्रिकोण कहाँ पर्दछ भनेको छ, जसको सही उत्तर रहेको छ आन्ध्र महासागर। बर्मुडा त्रिकोण आन्ध्र महासागरमा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो, जसको सही उत्तर रहेको छ भारत, अर्थात् विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो। त्यस्तै अर्को प्रश्न रहेको छ विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो, अफ्रिका। बढी भाषा बोलिने देश भन्यो भने भारत र सबैभन्दा बढी भाषिक विविधता भएको महादेश भन्यो भने अफ्रिका, विशेष ख्याल गर्नु होला यसमा। र त्यस्तै अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एटलान्टिक महासागरमा कहिले डुबेको थियो, जसको सही उत्तर रहेको छ 1912 अप्रिल 14 एटलान्टिक जहाज कुन महासागरमा डुबेको थियो, टाइटानिक जहाज कुन महासागरमा डुबेको थियो भन्यो भने एटलान्टिक महासागरमा, र कहिले भन्यो भने 1912 अप्रिल 14। यसलाई विशेष ख्याल गर्नु होला। त्यस्तै अर्को प्रश्न रहेको छ जोडा मिलाऊ भनेको छ। जोडा मिलाऊमा तिब्बत, उत्तरी ध्रुव, दक्षिणी ध्रुव र पश्चिम द्वीप समूह भनेको छ भने अर्को साइडमा एडमन्डसेन, क्रिस्टोफर कोलम्बस, रबर्ट पियरी र ओडोरिक दिएको छ, अर्थात् पत्ता लगाउने व्यक्तिहरूको नाम दिएको छ र जसको सही उत्तर रहेको छ तिब्बत ओडोरिकले पत्ता लगाएका हुन्, अर्थात् तिब्बत जाने बाटो ओडोरिकले पत्ता लगाएका हुन्। त्यस्तै अर्को रहेको छ उत्तरी ध्रुव रबर्ट पियरीले, त्यस्तै दक्षिणी ध्रुव रोड एडमन्डसेनले र पश्चिमी द्वीप समूह क्रिस्टोफर कोलम्बसले। त्यस्तै अर्को प्रश्न रहेको छ नेदरल्यान्डको बासिन्दालाई डच भनिन्छ भने न्युजिल्यान्डको बासिन्दालाई के भनिन्छ। एउटा प्रश्न यही रहेको छ, नेदरल्यान्डको बासिन्दालाई के भनिन्छ भन्यो भने डच र न्युजिल्यान्डको बासिन्दालाई के भनिन्छ भन्यो भने किवी। यो पनि विशेष ख्याल गर्नु होला। त्यस्तै अर्को प्रश्न रहेको छ मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो भनेको छ। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र लिबिया हो, त लिबियालाई मरुभूमिको हिरा भनेर पनि चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो भनेको छ, जुन जायर रहेको छ। जायरको मुद्राको नाम पनि जायर हो भने जायरको देश जायर भइहाल्यो र यसको राजधानी पनि जायर नै हो। त्यस्तै अर्को प्रश्न रहेको छ समुद्रभित्रको उच्च पर्वतमाला कुन हो भनेको छ। अघि हामी जोडा मिलाउमा पनि हेरिसक्यौँ, समुद्रभित्रको उच्च पर्वतमाला कडेलरा पर्वतमाला हो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महासागरले चिनिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ युरोप, अर्थात् प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप महासागरलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा ठुलो खाडी कुन हो।
विश्वको सबैभन्दा ठुलो मेक्सिको खाडी हो। विश्वको सबैभन्दा ठुलो खाडी मेक्सिको खाडी हो। त्यस्तै अर्को प्रश्न रहेको छ भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ कङ्गो नदी। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कङ्गो नदी हो। त्यस्तै अर्को प्रश्न रहेको छ उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमा रेखालाई के भनिन्छ, जसको सही उत्तर रहेको छ 38 प्यारल। हामीले यो अगाडिको सेसनमा पनि हेरिसक्यौँ, अगाडिको क्वेसनमा पनि हेऱ्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा सानो सिक्का कुन देशको रहेको छ, जसको सही उत्तर रहेको छ नेपाल। जुन जावा मुद्रा जयप्रकाश मल्लले चलाएको मुद्रा थियो, जयप्रकाश मल्लको पालाको मुद्रा जावा मुद्रा विश्वकै सबैभन्दा सानो सिक्काको रूपमा चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ भारत र पाकिस्तान बीच सन् 1947 मा निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ रेड क्लिफ लाइन। भारत र पाकिस्तान बीच सन् 1947 मा निर्धारण गरिएको सीमा रेखालाई रेड क्लिफ लाइन भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ, जसको सही उत्तर रहेको छ बैकाल ताल। एसियाको निलो मुटु भनेर बैकाल ताललाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ न्युयोर्क सहर कुन नदी किनारमा अवस्थित रहेको छ, हडसन नदी किनारमा। न्युयोर्क सहर हडसन नदीको किनारमा अवस्थित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ ओलम्पिक माउन्टेन्स नामक पर्वतमाला कुन महादेशमा रहेको छ, जसको सही उत्तर रहेको छ उत्तर अमेरिका। ओलम्पिक माउन्टेन्स नामक पर्वतमाला उत्तर अमेरिकामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ उत्तर ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ, जसको सही उत्तर रहेको छ सुमेरु महासागर। उत्तर ध्रुवीय महासागर भनेर सुमेरु महासागरलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ एसिया महादेशमा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, 12 वटा। एसिया महादेशमा 12 वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्ने जानिसकेपछि तपाईले अब सँगसँगै अरू महादेशलाई पनि हेर्नुहोस्। जस्तो अफ्रिकामा कतिवटा छ, 16 वटा। उत्तर अमेरिकामा 0 वटा। दक्षिण अमेरिकामा 2टा। अन्टार्कटिकामा 0 अर्थात् छैन। युरोपमा 18, अस्ट्रेलियामा 0। भूपरिवेष्टित राष्ट्र एसिया 12 वटा, अफ्रिका 16 वटा, उत्तर अमेरिका छैन, एउटा पनि छैन, दक्षिण अमेरिका 2 वटा, अन्टार्कटिका 0 वटा, युरोप 18 वटा, अस्ट्रेलिया 0 वटा। त्यस्तै अर्को प्रश्न रहेको छ भिन्सन म्यासिभ कुन महादेशको सर्वोच्च शिखर हो भनेको छ, जसको सही उत्तर रहेको छ अन्टार्कटिका। अर्थात् अन्टार्कटिकाको सबैभन्दा सर्वोच्च शिखर भिन्सन म्यासिभ हो। त्यस्तै अर्को प्रश्न रहेको छ वाणिज्य वायु कुन नियम अनुसार बहन्छ, अर्थात् वाणिज्य वायु बहने नियमलाई के भनिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ फेरलको नियम। वाणिज्य वायु फेरलको नियम अनुसार बहन्छ। यतिन्जेल हामीसँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यतिन्जेल हामीसँगै रहँदा तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्टमा कृपया राम्रो लाग्यो लेखिदिनु होला। त्यस्तै नराम्रो लाग्यो भने के कस्तो सुधार गरेर उत्कृष्ट बनाउन सकिन्छ तपाईको रचनात्मक सुझावको अपेक्षा गर्दछु, कृपया सुझाव दिनुहोला। साथै आगामी दिनमा यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भने तपाई जस्तै तयारी गर्ने साथीहरू समक्ष पुर्याउनका लागि सेयर गरिदिनु होला। यतिन्जेल हामीसँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।